हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ सेफिके अफिसियलमा। साथीहरू, आज हामी बनाउन गइरहेका छौं रोयल पोट्याटो यानि कि आलुको मिठो एउटा परिकार। हामी कसरी तयार गर्छौं त भन्ने तपाईहरुले देखाउन गइरहेका छौं। साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ हामीले पोट्याटोलाई पिल गर्यौं र यसैगरी तपाईले देख्न सक्नुहुन्छ यहाँ याक चीज अथवा कञ्चन चीज छ हामीसँग। हामीले चाहिँ अहिले कञ्चन चीजलाई गरिरहेका छौं भने तपाईले याक चीजलाई पनि तपाईले रेडी गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ याक चीजलाई हामीले ग्रेट गर्यौं र यसैगरी याक चीजलाई ग्रेट गरिसकेपछि हामीले पिल गरेर राखेको पोट्याटोलाई पनि तपाईले यसैगरी ग्रेट गर्नुस् र हामीलाई ब्याटरको जरुरत हुन्छ। ब्याटरको लागि तपाईले देख्न सक्नुहुन्छ फर्स्टमा हामीले एगलाई फोर्यौं र तपाईले त्यसमा रिफाइन्ड फ्लोर अथवा मैदा तपाईले त्यसमा एड गर्न सक्नुहुन्छ र कर्न फ्लोर पनि तपाईले त्यसमा एड गर्नुस् र त्यसलाई राम्रोसँग घोल्नुस्। र यसैगरी साथीहरू तपाईहरुले त्यसमा स्पाइसेसको जरुरत पर्छ। स्पाइसेस तपाईले व्हाइट पेपर हाल्नुस् र सल्ट पनि हाल्नुस्। हामीले 5 देखि 7 ग्राम सम्म चाहिँ व्हाइट पेपर र सल्ट हाल्दाखेरि हामीले ठिक हुन्छ र त्यसमा हामीले वाटर एड गर्नुस्। तपाईले वाटर एड गर्नुस् र त्यसलाई राम्रोसँग तपाईले घोल्नुस्। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीले जुन पोट्याटो हामीले बनाउन गएको छौं त्यसलाई चाहिँ हामीले मोल्ड गर्नको लागि अथवा त्यसमा ब्रेड क्रम टाँसियोस् भन्नको लागि चाहिँ हामीले यो एउटा ब्याटर बनाएको छौं र तपाईले देख्न सक्नुहुन्छ। यसैगरी तपाईले पानी हालेर घोल्नुहोस् र पानी हालेर तपाईले घोलिसकेपछि अब यतिको बाक्लो देख्न सक्नुहुन्छ। तपाईले यतिको बाक्लो भएपछि चाहिँ हामीलाई कम्प्लिटली अब हामी चाहिँ ब्याटर रेडी भयो भनेर तपाईले देख्न सक्नुहुन्छ र हामीले जुन ग्रेट गरेर राखेको पोट्याटो थियो अब त्यो पोट्याटोलाई पनि हामीले रेडी गर्न पर्छ। जस्तो तपाईले देख्न सक्नुभयो बटर देख्नुभयो, त्यसमा हामीले सल्ट राखेको छौं र पेपर पनि राखेको छौं। साथीहरू, पोट्याटो कति भन्ने तपाईहरुलाई अलिकति अप्ठ्यारो लाग्न सक्छ, कति हाल्दाखेरि चाहिँ ठिक हुन्छ, अब कति ग्राम बटर हाल्नुपर्छ भन्ने तपाईहरुलाई लागिरा होला। हामीले 430 ग्राम पोट्याटो हालेछौं, त्यसमा 15 ग्राम बटर हालेको छौं र 7 ग्राम व्हाइट पेपर र 7 ग्राम सल्ट हामीले त्यसमा एड गरेको छौं। देख्न सक्नुहुन्छ 7 ग्राम व्हाइट पेपर र 7 ग्राम बटर हैन, हामीले सल्ट चाहिँ 7 ग्राम हामीले एड गर्नुपर्ने हुन्छ। बटर 15 ग्राम हामीले एड गरिसकेका छौं अलरेडी र त्यसलाई अब तपाईले राम्रोसँग मोल्नुहोस्। हेर्न सक्नुहुन्छ त्यसलाई हामीले जुन बटर हालेको थियौं हामीले त्यो बटर मेल्ट भएको छैन र हामीले मोलेर त्यसलाई मेल्ट गर्नुपर्ने हुन्छ। पोट्याटो ग्रेट गरेको पोट्याटोमा बटर, सल्ट एन्ड पेपर हालेर हामीले त्यसलाई राम्रोसँग मोल्दै छौं। देख्न सक्नुहुन्छ साथीहरु, यतिको भइसकेपछि अब हामीले यसलाई चाहिँ हामीले 3 भागमा विभाजन गरौँ। जस्तो 3टा चाहिँ हामीले गोलो गोलो डल्लो बनाउँछौं। 3टा गोलो गोलो डल्लो बनाऊ। देख्न सक्नुहुन्छ र त्यसलाई अब हामीले जुन अघि हामीले ग्रेट गरेर राखेको याक चीज थियो त्यो याक चीजलाई पनि तपाईले ग्रेट गरेर राख्नुस्। देख्न सक्नुहुन्छ साथीहरु, हामीले स्टफ गर्छौं हामीले जो याक चीजलाई चाहिँ। अब यसलाई चाहिँ हामीले जुन पोट्याटोमा चाहिँ तपाईले अब त्यसलाई चाहिँ याक चीजलाई चाहिँ स्टफिङ गर्नुस्। देख्न सक्नुहुन्छ भित्र हालेर त्यसलाई बाहिरबाट मोल्ड गरिदिनुस्। साथीहरु, यसैगरी चाहिँ हामीले अरु पोट्याटोलाई पनि जस्तो यो एउटा तपाईले देख्न सक्नुभयो र हामीले अर्को पोट्याटोलाई पनि त्यसैगरी राख्छौं। देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले अण्डा आकारको देख्नुभयो पोट्याटोलाई। अण्डा आकारको बनाउँदाखेरि चाहिँ एउटा भन्ने चलन छ, जस्तो मुखले मात्र हैन खाना खाने, जुन आँखाले पनि खानुपर्छ भनेको सुन्नुभयो होला। जस्तो तपाईको आँखाको पनि एउटा चाहिँ राम्रो होस्, लुक्स चाहिँ राम्रो होस् भनेर हामीले यसलाई अण्डा आकारको बनाछौं र त्यसलाई यसैगरी देख्न सक्नुहुन्छ। पोट्याटोको पिच्चामा चीजलाई चाहिँ हालेर त्यसलाई राम्रोसँग मोल्ड गर्नुस् र यसरी अण्डा आकारको बनाएर हामीले राख्दछौं साथीहरु। र यसैगरी हामीले सबै पोट्याटोलाई 3टै पोट्याटोलाई चाहिँ हामीले स्टफिङ गरेर चीज रेडी गरेर राखिसकेका छौं र अब तपाईले देख्न सक्नुहुन्छ अघि बनाएको हामीले रेडी गरेको ब्याटर छ र त्यसमा चाहिँ हामीले प्यानको ब्रेड क्रम अर्थात थाई ब्रेड क्रम चाहिँ हामीले रेडी गरेको छौं। साथीहरु, अब
पोट्याटोलाई ब्रेड क्रम्ब लाउनको लागि चाहिँ पोट्याटोलाई डाइरेक्टली ब्रेड क्रम्ब चाहिँ नसमाउन सक्छ पोट्याटोले भनेर हामीले ब्याटर रेडी गरेको छौँ। र ब्याटरमा तपाईँले त्यो पोट्याटोलाई जुन हाल्नुहोस् बिस्तारै हाल्नुहोस्, सफ्टली हुन्छ, किनकि हामीले बनाएको सेप चाहिँ नबिग्रियोस्। यसरी चाहिँ तपाईँले अब त्यहाँ ब्रेड क्रम्बमा हालेर यसलाई राम्रोसँग यसरी ब्रेड क्रम्बमा लगाएर राख्नुहोस्। देख्न सक्नुहुन्छ यसरी नै हामीले तिनटै पोट्याटोलाई चाहिँ हामीले यसै गरी रेडी गर्छौँ। यसै गरी ब्रेड क्रम्बमा हालेर ब्याटरमा हालेर ब्याटरबाट ब्रेड क्रम्बमा लगाएर हामीले रेडी गर्छौँ। साथीहरू देख्न सक्नुहुन्छ हामीले जस्तो पोट्याटोलाई बनाउँछौँ त्यस्तै सेपमा चाहिँ हामीले ब्रेड क्रम्ब लगाएर यसलाई राखेको छौँ। साथीहरू देख्न सक्नुहुन्छ अब हामीले एउटा तेल चाहिँ तताएर राखेको छौँ, मिडियम हिटमा छ तेल। अब त्यसमा चाहिँ हामीले बनाएको पोट्याटो जुन रोयल पोट्याटो भनेर हामीले नामकरण गरेका छौँ त्यो पोट्याटोलाई चाहिँ हामीले हाल्यौँ र बिस्तारै चलाउँदै जानुहोस् साथीहरू। यसलाई राम्रोसँग एकपट्टिको मात्रै हिट चाहिँ नहोस्, किनभने जताततैबाट हिट बराबर लाग्नुपर्ने हुन्छ। त्यसैले फ्राई गरेर देख्न सक्नुहुन्छ तपाईँले गोल्डन कलरमा हामीले पोट्याटोलाई देख्न सक्छौँ। र पोट्याटो हेर्दै जानुहोस्, गोल्डन कलरको भइसकेपछि तपाईँले चाहिँ अब त्यसलाई फेरि राम्रोसँग चलाएर अब तपाईँले त्यसबाट प्लेटमा तेलबाट निकालेर प्लेटमा हाल्नुहोस्। धेरै हामीले फ्राई गर्दाखेरि पनि यसको जुन गोल्डन कलर आउनुपर्ने हो त्यो बिग्रिन सक्छ। र यसरी हामीले प्लेटमा राख्यौँ। देख्न सक्नुहुन्छ साथीहरू यो चाहिँ वान अफ द बेस्ट आलुको आइटम भयो। र तपाईँले त्यसलाई काट्नुहोस्, भित्र हाम्रो चिज मेल्ट भइसकेको हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू यो एउटा भेजी फुड हो, भेजिटेरियनको लागि एकदमै राम्रो छ। थ्याङ्क यू साथीहरू, तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो यस्तै भिडियोहरू हेर्नका लागि प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला।